Hey, what's up guys, it's me Prashant Sister back with another video and I hope guys tapai ekdam sanchi hununcha hola, aramai hununcha hola ra bhabal hununcha hola. Gharmai basnus, stay safe, haina fer corona badhi raha. So alikata samdhani puryaunu hola. Tara guys, yo vlog ekdam dhilo aayeko cha. I know that cause esko euta thulo karan pani cha kina bhane ma etoda ma chaina. Tapai dherlai thaha hola ma etoda ma chaina tesko karan pani. Tapai harulai ma bhandiu ma ya further study mero afno bachelor study ko lagi karan aako ho. अनि अहिलेसम्म इन्ट्रान्स प्रिपरेसन गरिरहेको छु, त्यही भएर म अहिले काठमाडौँमा छु. त्यही भएर मैले भ्लगर बनाउनु पाएको थिएन किनभने म काठमाडौँमासँग त्यति फ्यामिलियर छैन नि त. त्यही भएर यो कुराहरू छोडिदिउँ होइन, त्यो मेन टपिक त्यो भएन. मेन टपिक भनेको हाम्रो के हो भने आज हामी होइन स्पाइडरम्यान नो वे होमको फर्स्ट सो हेर्न जाँदैछौँ. म चाहिँ मार्वलको वान अफ द बिगेस्ट फ्यान हो अनि स्पाइडरम्यान इज वान अफ माई बेस्ट सुपर हिरो है. बच्चेदेखि फलो गरेर आएको होइन, अनि यो मुभीको लागि सुपर एक्साइटेड थिएँ कि 4-5 महिना अगाडिदेखि होइन. हाइप पनि त्यस्तै छ होइन, 3 स्पाइडरम्यान के हुन्छ के हुँदैन होइन, त्यो आज सब थाहा पाइहाल्छ होइन स्पाइडरम्यान मुभी हेरिसकेपछि. अनि आज हामी त्यही स्पाइडरम्यान मुभी हेर्न चाहँदैछौँ. त्यही नजिकै बानेश्वरको आइप्लेक्समा हामीले टिकट बुक गरेको छौँ अनि त्यहीँ गएर हामी साथीहरू पनि छ, 6 जति छन् टोटलमा हामी. अनि त्यहाँ जान्छौँ, मुभी हेर्छौँ, रमाइलो गर्छौँ होइन, अनि त्यो सबै इन्क्लुड गर्छौँ मेरो भ्लगमा. सो अब ढिला नगरिकन मुभी हेर्न जाउँ होइन. बिचबिचमा सानसानो क्लिप हालिदिन्छु स्पोइल नहुने गरी होइन, तपाईँ त्यो पनि इन्जोय गर्नु, हामी रियाक्सनहरू हेर्नु. सो त्यति नै हो. सो बेस्ट गो होइन, अनि तपाईँले भिडियो राम्रो लाग्छ भने लाइक सेयर अनि कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त. सो लेट्स गो. बेस्टको यहाँ छ हाम्रो छाउरा छाउरीहरू, यहाँ अर्को साथी हाम्रो यहाँ छ क्यामराम्यान आजको होइन, हाम्रो टिकटक क्यामराम्यान विश्वास यहाँ हाम्रो के अरे स्वरूप चिनिहाल्छ, सबैले देखिसकेको छ हाम्रो होइन भ्लग पहिलाको भ्लगहरूमा. यो चाहिँ हाम्रो आलोक नगर हो गाइस, ए थियो हो, मैले सबको हालेको नि अलिअलि. मेरो हात दुखे गल्यो, मेरो हात गरिरहेको छ साथीको. अब यहाँबाट हामी आइप्लेक्स सिनेमा हल, सरी सरी, यहाँबाट हामी आइप्लेक्स मल जाँदैछौँ अनि त्यहाँ चाहिँ सिनेमा हल छ हामीले हेर्ने. सो यसको फलो अस आएको आएको ढिलो भइसक्यो. कति एक्साइटेड हो केटा हो, ल ल ल केटा हो, सु गर ल. के बोल्यो भाइ, के बोल्यो, के बोल्यो, अब त्यहाँ टाइम हेर्ने हो भने 5 टुको को 5 गएर हामी हाम्रो सिटमा बसिसक्नुपर्छ. इट्स ओके, विल दिस डे होइन, एनर्जेटिक युथ हो नि त हामी. ओए कडा यार, यो चाहिँ डिसेम्बर 25 लागि क्रिसमसको लागि है. अहिले भिजिट गर्नु खै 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 केटा, ए म त कस्तो झुकिरहेको. कस्तो फिल भइरहेको छ longer.
छ होइन, अनि अहिले चाहिँ हामी यहाँ खाजा लिन आएको, खाजा भन्नाले यसो पपकर्न्स एन्ड ड्रिङ्क्स, अहिले जुन फिल भइरहेको थियो तपाईँलाई म एक्सप्लेन गर्न सक्दिनँ। अनि त्यो मुभी होइन, ओ लिटरली गुज बम्प्स के, यस्तो मुभमेन्टहरू तपाईँले एक्सपेक्ट पनि गर्न सक्नु भएको छैन होला होइन, लिटरली गुज बम्प्स के, यस्तो राम्रो राम्रो छ त्यसमा। तपाईँ इफ यु आर लिटरली स्पाइडरम्यान फ्यान र तपाईँले मुभिजहरू सबै हेर्नुभएको छ, तपाईँको लागि अ पर्फेक्ट ट्रिट छ है तपाईँको लागि यो चाहिँ। अहिले त भर्खर फर्स्ट हाफ भए, सेकेन्ड हाफ पनि भएको छैन, झन् सेकेन्ड हाफमा के हुन्छ, आई सो मच, आई एम सुपर एक्साइटेड। कस्तो भयो भने त फर्स्ट हाफ लिटरली फर्स्टमा मैले डक अनुहारु नसाइडको त्यो फ्याँकेँ नि, सेकेन्ड हाफलाई सुपर फुल, because I'm Peter Parker. So cast a new spell, but this time make everyone forget who Peter Parker is. Make everyone forget me. You know. It's what we do. Yeah, it's what we do. Right, I got to find Ned and MJ. I guess I'll see you. Are you okay? Yeah, we're okay. Dance to this fix and flex up in muscle space. And I'm feeling it in mind like my lover. And dance to the team, but don't do it. I'm so shake, man. I wrote to my magic. Now you can't touch the Oh, don't cry. Are you... Multiverse, hola. Multiverse of Madness. Who is it? Guys, I could not explain you this feeling, I gari suki suki mere sure how was the reaction man literally yaar what is we are getting to home par mala janai man chaina yaar literally jan man chaina ke we are on the way to our room. If we're gonna talk about the movie is 10 out of 10. Hey, here like it's not there, you know? Subway go like it, okay? The world was all in here, honey. I think they're gonna rate it 10 out of 10, you know? Yo, bitcha ko moment, right? That was so unexpected, right? Literally, you know? Seat bada, you know? Kora hai, you know? You're a khanti go. Halat, you know? Ekta bhi sakhi go, sir. Aw, saaz ati ra ma bolu sakhi sakhi na, I don't know that, you know? But I'm gonna try, na? Excitement ho gaya mere sabhi. Ke bhanu ke? Say you won't be disappointed. Hedera le ho bhane chai. I watched it. I loved it. 10 out of 10. One of the best Marvel movies till now. Ani aaja ko lagi tini hai. Guys, arko video ma dekhi chha bhane ma. So vlog around sa aba. Don't worry. Bye bye, take care, see you in the next vlog. Bye, have a great time.